हजुर नमस्कार म बिमला हिन्जन गो तिन करोड जनतासँग मेरो नमस्कार अनि त्यसपछि नेपाल सरकारसँग मेरो नमस्कार भन्न चाहन्छु आज म अलिकति रिसमा छु पुरै रिस उठ्यो भनेदेखि मान्छे कुटेको पनि थाहा हुँदैन होला साफ सायद आफू मरेको पनि थाहा हुँदैन होला यो कुन चाहिँ सडेको कुहिएको नेता पऱ्यो यो हा यो मुखैले उसको मुखैले खोलेर भनेका छन् हामी मधेसीहरूले केपी ओलीलाई धेरैचोटि भन्यो कि हाम्रो कुरो सुनेन यसकारणले म आह्वान गर्छु नेपाललाई सबै देशबाट चाहिँ नागाबन्दी गरिदियोस् भनेर खुब हात हल्लै हल्लै मुख अगाडि राखेर रा, बोल्नु बोल्नुपर्ने माइक पनि च्यापु मुन्दिर लगेर बोलिरहेको छ त्यो त्यसको नाम के अरे त्यसको नाम त्यसको नाम के अरे त्यो नेताको नाम के अरे यति रिस उठेको छ यति रिस उठेको छ देश चलाउन नसक्ने जनतालाई माया दिन नसक्ने तँ कुर्सी हाँक्न के खाना आइस् तौँ हँ यदि तँ नेपाली हो भनेदेखि तैँले नेपालको जनतालाई माया गर्दिस नेपालको बारेमा तैँले ने बोल्थिस् हाँ नेपाली जनताको भोक र प्यास तैँले ने देख्थिस् नेपाली -ने जनताको भोक तैँले देख्थिस् यदि तँ नेपाली होइन रहेछस् तँ नेपाललाई माया गर्दैन रहेछस् तैले नेपालीलाई माया नगर्ने नेपाल देशलाई माया नगर्ने रहेछ तँ त्यसकारण तँ आफैले तैँले भनिरहेछन् हामी मधेसीहरूले धेरैचोटि केपिओलीलाई भने हामीले सकेन यसकारणले म सबै देशलाई आह्वान गर्छु नेपाललाई सबै देशले नागाबन्दी गरिदियोस् हँ नागाबन्दी गरेर तिन करोड नेपाली, नेपाली जनता मात्रै भोक परन्छ तेरो घरको स्वास्नी तेरो घरको छोराछोरी पनि त भोकै रहन्छ भोकाइरहन्छ अलि समयसम्मको शम्य लागि तैँले ला, हर किसिमको फोन गरेर तेरो घरमा गर छ महिना वर्षदेखिको रासन तैँले थुपार्ला तँ ढिलो मर्ला जसले फोन गरेर रासन पानी ल्याउन सक्दैन हामी जस्तो दिनको ज्यालादारी गरेर खाने जनता छिटै मर्ला त्यति मर्दै होइन तँ पनि त मर्नु छ तेरो स्वास्नी तेरो छर्छड पनि मर्छ त हाँ सबै देशलाई आह्वान गर्दैछौँ नागाबन्दीको लागि नेपालमा कुनै पनि सहायता नगर नेपालमा कुनै पनि मदर नगर भनेर त आह्वान गर्छु भनेको होइन हँ देखा त आह्वान गरेर देखा त आह्वान गरेर देखा हँ त लाज नभएको शरम नभएको यदि नेपालको जनतालाई नेपाली जनतालाई त माया गर्न सक्दैन कुर्चीमा किन आइस हाँ म माया गर्छु म मा वास्तव गर्छु भत्केको ठाउँमा म बनाउँछु हाँ निर्माण गर्नुपर्ने म निर्माण गर्छु भनेर त आगो होइन त सत्तामा पुर्जीमा हँ आज तैँले भनेको जस्तो हुन सकेन भनेर केही पनि उलीले हामीले धेरैचोटि भनिहाले छ हाम्रो कुरा नसुनिहालिएको छ त्यस कारणले म त आह्वान गरिहालिए छ सबै देशलाई म आह्वान गरिहालिएको छ नेपालमा नागाबन्दी गरिदिएला नागाबन्दी गरेर हामी मर्दै मर्दैन कुकुर तेरो स्वास्नी छरछर पनि मर्छ तैँले यो चाहिँ सोचेनस् हाँ कुकुरले मात्रै त्यो भन्छ कुकुरले मात्रै कुरो बुझ्यौ अझ कुकुरले पनि आफ्नो मालिकको पछि लाग्छ तँ त ढाडे बिरालो रहेछ छ बिल्ली रहेछ त बिल्लीले मात्रै घरको मान्छे कहिले मर्ला र एक घाँस बढी खानु सक् पाउँछु भनेर आशा गर्छ तँ त्यही बिल्ली रहेछ बुझिस तैँले नेपालको ने जनतालाई माया गर्ने हो प्रत्येक जनतालाई तैँले माया गरेर साँच्चै जनताको दुःखमा त सामेल हो भने तैँले त्यसो बोल्छस् हाँ सब देशलाई म आह्वान गर्छु हँ सबै देशलाई म आह्वान गर्न चाहन्छु कि सब देशले नेपाललाई नागाबन्दी गरिहालिदियोस् हँ नागाबन्दी गर्ने बित्ति नेपालको ने जनता पनि मर्दैन नि तेरो स्वास्नी पनि मर्छ तेरो बच्चा पनि मर्छ तँ पनि मर्छस् अहिले नेपाललाई सबै देशले नागाबन्दी नगर्दा ना पहिलो नम्बरमै पनि तँ कहेलो रोग लाएर रो, जन्डिस लाए लाग्यो जस्तो छ अनुहार हा तैले आज नेपाललाई सबै देशले नागाबन्दी गरिदियोस् भने त आह्वान गर्ने त माइक फुक्दै हाँ तेरो त्यस्तो भाषण चाहिँदैन हामीलाई हँ तिमीहरूको भाषण चाहिँदैन हामीलाई भाषणको साथ त रासन चाहिएको छ चा। तेरो आँखा फुटेको छ हँ फुट्यो तेरो आँखा तिन करोड जनता अहिले घरभित्र भोक भोकै मरेर तेरो आँखाले देखेको छैन तेरो पो फोनको भरमा ग्यास आउँछ रासन आउँछ पानी आउँछ मासु आउँछ सासु सबै आउँछ नि होइन हाम्रो घरमा को आउँछ पोलिदिन्छ हामीलाई हँडिमा जनतालाई माया गर्न छैन जनताको दुःखमा हँ एक बोरा चामल भए पनि सबै सरकार मिलेर चाहिने तिन दल सरकार मिलेर बाँडौँ खादिउँ स्याहारौँ औषधी नपगेको औषधी पुर्याइदिउँ रासन नबरेर रासन पुऱ्याइदिउँ ग्यास नबगेको ठाउँमा ग्यास पुऱ्याइदिउँ हाँ आगो निपु आगो बालिदिउँ भनेर सोचेको छैन सबै देशलाई म आह्वान गरिहालिएको छ नेपाल देशलाई सबैले नाकाबन्दी गरिहालोस् हँ तेरो राजनीति चाहिँदैन म त भन्छु तेरो पछि पछि लागेर तलाई समर्थ जनाउने झोलेहरू पनि जिन्दगी खोले छ त्यही भएर नेताको पछि लाग्छ तिमीहरूको परिवार मात्रै बाँचेर हुँदैन तिमीहरूको स्वास्नी छडछ मात्रै बाँचेर हुँदैन हामी जस्तो पनि बाँच्नुपर्छ तब तिमीहरूलाई चुनावमा लड्दाखेरि भोट आउँछ तिमीहरूले थाहा छ नि एक भोटले गर्दाखेरि तल र माथि हुन्छ अब यो वर्षको भोटमा हेर्छ अबको पालको चुनावमा पा हेर तिमीहरू कसैले पनि भोट पाउँदैन हेर सब जनता घर गर घरमा खसेर कुखुरा काटेर भोट घरमै छापेर बस्ने छन् हामीहरू सबैजना कुरो बुझ्यौ तिमीहरू कसैले पनि भोट पाउनेवाला छैन किनभने हामीहरूकै भोटले तिमीहरू सरकारमा पुग्यो हामीहरूकै भोटले तिमीहरू सत्तामा पुग्यो हामीहरूकै भोटले तिमीहरू कुर्तीमा पुग्यो होइन हँ आज हामीहरूलाई हामीहरूको दुःखमा जनताको दुःखमा एक भएर सहायता गर्नको ठाउँमा सबै देशलाई म आह्वान गरिहालिएछ म सब देशलाई आह्वान गर्छु सब देश, देश मिलेर नेपाललाई नागाबन्दी ईश्वर नगरुन् ना तेरो परिवारमा ईश्वरले नागाबन्दी नगरुन् ना हँ तिन करोड जनताको आँसु लाग्छ तँलाई बुझिस् तिन करोड जनताको आँसु लाग्छ त्यही जनताले रोटी नखाइकन पानी नखाइकन भोट हालेर तँलाई यहाँसम्म ल्याएको आज त्यही जनतालाई भन्छस् त्यही जनताको दुःखमा साथ दिनुको सट्टा नागाबन्दी गरौँ भनेर भन्छ तल लाज लाग्दैनस् यदि लाज छ भनेदेखि तल बाँधेको धोतीले माथि मुख बिहाल लाज लाग्छ भने होइन भने तेरो घरको स्नी छोरछोड लगाएको चुरा लगाएर कहाँबाट आएको ते ते जा तेरो जस्तो भाषण चाहिँदैन तेरो जस्तो भाषण हामीले सुन्नु छैन बडा नागाबन्दी गरिहाल न ना नेपाली भाषा प्रश्न बोल्न आउँछ नेपाली भाषै प्रश्न बोल्न आउँदैन यस्ताले नेपाली जनतालाई के माया गर्छ मुखले म नेपाली हुँ भन्छ यदि नेपाली हो भने नेपाली जनतालाई बोकै राख्नु खोज्ने त नेपाली जनतालाई स्याहार गर्न सक्दैन रेक्ते गर्न सक्दैन नेपाली जनताको दुःखमा तैँले साथ दिन सक्दैन कुर्सीमा के खाना आइस के खाना आइस त कुर्सीमा आयन्ददेखि तेरो भाषण चाहिएन मुख खोलेर भनेको छ नि हामी मधेसीहरूले कतिचोटि भनिहाले चाहिँ ओलीलाई तर हामीले सकेनन् यसकारण म आह्वान गर्छु सब देशलाई नागाबन्दी गरिदिहालोस् हाँ तो जस्तो कठोर सबै हुन्छ तँ जस्तो निर्दय स्वार्थी सबै हुन्छ हुँदैन धेरै राष्ट्रहरू छन् नेपाललाई दुःख पर्दाखेरि हात बढाउने बुरु बुझिस् तँ एउटाले साथ नदिँदैमा तँ एउटाले थुकेर जाँदैमा अरूले थुक्दैन नेपाललाई बरु बुझिस् जसले नेपाललाई चिन्छ त्यसले नेपाललाई माया गर्छ नेपालको जनतालाई वास्ता गर्छ बुझिस् तँ नेपाली जनतालाई वास्ता गर्ने होइन रहेछ माया गर्ने होइन रहेछ नेपाली जनताको भोकमा नेपाली जनताको सोख र भोकमा साथ दिने तँ नेता होइन रहेछ तेरो आफ्नो मनमानी चलेछ भनेदेखि आहा भन्ने रहेछ तेरो मनमानी चलेन भनेदेखि त त नागबन्दी गरौँ भने बन्द रहेछ होइन तेरो यस्तो खालको स्वार्थ यस्तो खालको भाषण हामीलाई चाहेन त्यस कारणले अब आउँदो दिनहरूमा तैँले कसरी बोल्नुपर्छ दिमाग खेलाएर सातचोटि होइन सात दिन सत्तरीचोटि तैँले सोचेर मात्रै बोल म यो भन्न चाहन्छु